जय श्रीमन्नारायण। श्रीशैलेशदयापात्रं देवक्त्यादिगुणार्णवं यतीन्द्रप्रवणं वन्दे रम्यजामातरं मुनिं। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। मौद्गल्यवंशं सुलभं सुशीलं रामानुजार्यस्य मताश्रयन्तम् श्रीमत्सुखाचार्यकृपैकभाजं श्रीदेवकीनन्दनवर्यमीडे चिदचित्परतत्त्वानां तत्त्वयाथार्थ्यवेदिने रामानुजाय मुनये नमो मम गरीयसे। नीलातुङ्गस्तनगिरितटी सुप्तमुद्बोध्य कृष्णम् पारारथ्यं स्वं श्रुतिशतशिरसिद्धमध्यापयन्ति सोच्छिष्टायां सृजिनिगलितं यावलात्कृत्य भुङ्क्ते गोदा तस्यै नमैदमिदं भूय एवास्तु भूयः। शतमखमणिनीलाचारुकल्लारहस्ता स्तनभरनमिताङ्गी सान्द्रवात्सल्यसिन्धुः अलकविनिहिताभिस्रग्भिराकृष्टनाथा विलसतु हृदि गोदा विष्णुचित्तात्मजानः। विलसतु हृदि गोदा विष्णुचित्तात्मजानः। अखिल हेय प्रत्यनीक कल्याणैकतान स्वेतर समस्त वस्तु विलक्षण अनंत ज्ञानानंदैक स्वरूप परात्पर परब्रह्म परमेश्वर भगवान श्री गोदारंगमन्नार प्रभु का विशेष अनुकंपा द्वारा श्री धनुर्मास महोत्सव को पावन अवसर में जगत जननी श्री गोदाम्मा महारानी द्वारा अनुग्रहित तिरुपावई दिव्य प्रबंध को रसास्वादन गरिरहेका छौं। दुई प्रबन्धहरू रचना गर्नुभयो श्री गोदादेवीले। तिरुपावई दिव्य प्रबंध, यसैगरी नाचियार तिरुमौली। भगवानमा अनन्य निष्ठा भएकी श्री गोदादेवी साक्षात लक्ष्मीजीकै अवतार हुनुहुन्छ। हामीले पहिलेबाटै सुन्दै आएका छौं। देवी स्वयं समुदिता जनकात्मजा इव। जानकीजी जसरी प्रकट हुनुभयो भूमिबाट, त्यसैगरी भूमिबाटै तुलसीका वनमा भट्टनाथसुरीका सन्निधानमा श्री गोदादेवीको अवतार भयो। चेतन भगवान को वस्तु हो भनेर आफूलाई समग्र जीवको प्रतिनिधि बनाएर श्री गोदादेवीले एक विलक्षण अनुष्ठान सम्पन्न गर्नुभएको छ। पारार्थ्यम स्वम श्रुतिशतशिर सिद्धम अध्यापयन्ति। सम्पूर्ण श्रुतिले यही बताएका छन्, भगवान शेषी हुनुहुन्छ, जीव शेष हो। जीवले जसरी तसरी पनि भगवानसँगै सम्बन्ध गाँच्नुपर्छ अनि मात्र उसको कल्याण छ भनेर जीवनमा यो मार्गशीर्ष व्रतको बहानाद्वारा अनुष्ठान पनि गर्नुभयो गोदादेवीले। र प्रत्येक गाथाद्वारा भगवानको मङ्गलानुशासन गरेर पनि यही कुरा बताइरहनु भएको छ। भगवानकी पनि अध्यापिका हुनुभएको छ श्री गोदादेवी। भगवानलाई जगाउने, चेतनलाई पनि जगाएर भगवानका साथ सम्मिलित गराइदिने आमाको कार्य सम्पन्न गर्नुभएको छ श्री गोदादेवीले। हामी धारावाहिक श्रृङ्खलामा तिरुपावई दिव्य प्रबन्धको प्रत्येक दिन प्रत्येक गाथाको रसास्वादन गर्दै आज 28औं श्रृङ्खलामा प्रवेश गरिरहेका छौं। आउँ प्रथमतः श्री गोदादेवीका श्रीमुखबाट निसृत 28औं गाथा मूललाई श्रवण गरौँ। त्यस पछाडि हामी यसको अनुवाद र विवरणमा प्रवेश गर्नेछौँ। करवैगल पिन्सेन्रुकानं सेरुन्दुन्वोम हरिवोन्नु मिल्लादाय कुलत् उन्दन्नै पिरवि पेरुन्दनै पुण्यं या मुडयोम कुरैवोन्नु मिल्लाद गोविंद उन्तन्नोडूरवेल नमक्कु इंगोलिक्कौडियादु हरियाद पिल्लैगलोम अन्विनाल उन्तन्नै चिरु पेरुडै तनवुम सीरियरुलादे इरैवानी ताराय परये लोरेम्बावाय। यसको भावानुवाद गर्नुभएको छ संस्कृतमा।
आचार्यले सर्वथा परिपूर्ण भगवन् गोविन्द वयं तावत् गवां पृष्ठतो गत्वा काननम् आसाद्य भोजनशीलाः ज्ञानगन्धवैदेशिके गोकुले अस्मत् सजातीयतया त्वं यदजनिष्ठाः एवं विधं परमसुकृतं हि वयं प्राप्तवत्यः भो स्वामिन् त्वया साकम् अस्माकं वर्तमानं बान्धवम् इह त्वया चास्माभिश्च न विनाशयितुं शक्यम् ज्ञानदरिद्राभिः बालिशाभिः अस्माभिः प्रेमवशात् यदसि त्वं लघिष्ठेन नाम्ना आहूतः तत्र भो कोपं मा कुरु प्रदेहिनः पुरुषार्थं कृपया। प्रथम गाथामा समग्र गोपिनीहरूलाई भगवत सन्निधानमा आउनका निमित्त आह्वान गरेर दोस्रो गाथामा मार्गशीर्ष व्रतका व्रत विधि र निषेधलाई बताउँदै शास्त्रवश्यत्वलाई निरूपण गर्नुहुन्छ गोदादेवीले। तेस्रो गाथामा यो धनुर्मास व्रतको फल अत्यधिक धेरै हुन्छ भनेर फलश्रुति बताउनुभयो। चौथो गाथामा सारा गोपिनीहरूले मेघदेवतालाई पर्याप्त वर्षाका निमित्त आज्ञा गर्नुहुन्छ। त्यसैगरी पाँचौं गाथामा विघ्नको शङ्का र त्यसको परिहार भयो। छैटौं गाथाबाट 15औं गाथासम्म एक एक गाथाले विशेष एक एक ओडी सखीको उत्थापन गर्नुभएको छ। छैटौं गाथामा भगवानको अनुभवमा चुर्लुम्म डुबेकी एक विशेष गोपीको उत्थापन गर्नुभयो। सातौं गाथामा गोपी मण्डलीकी नायिका समान गोपीको उत्थापन गर्नुहुन्छ। आठौं गाथामा भगवत विषयमा कुतूहल भएकी गोपीको उत्थापन। नौं गाथामा मामाकी छोरीलाई जगाउनुहुन्छ। 10औं गाथामा कृतकृत्या गोपिनीको उत्थापन गर्नुभयो। 11औं गाथामा आफ्ना स्वधर्ममा निरत भएकी गोपिनीलाई जगाएर 12औं गाथामा भगवानको नित्य निरन्तर सेवा गर्नाले आफ्ना कर्तव्य कर्महरूलाई पनि गर्न नभ्याएका त्यस्ता गोपकी बहिनीको उत्थापन गर्नुभयो। 13औं गाथामा सुन्दर नयन भएकी गोपिनीको उत्थापन। 14औं गाथामा अघिल्ला दिन भोलि चाँडैमा उठेर सबैलाई उठाउनेछु भनेर प्रतिज्ञा गरेकी तर अबेरसम्म सुतेकी गोपीको उत्थापन। 15औं गाथामा समग्र महाभागवती गोपिनीहरूलाई एकै पटक दर्शन गर्न चाहने त्यस्तै विशेष गोपीको उत्थापन। 16औं गाथामा नन्दभवनमा पुगेर द्वारपालहरूसँग भित्र जाने आज्ञा माग्नुहुन्छ गोपिनीहरूले। 17औं गाथामा भित्र गएर नन्दबाबा यशोदा मैया भगवान श्रीकृष्ण र बलदेवजीको उत्थापन गर्नुभयो। 18औं गाथामा सम्झिनुभयो हो नीलादेवीको कृपा नभइकन हामीले भगवानलाई प्राप्त गर्न सक्दैनौँ, हामीले धेरै नगर्ने काम गऱ्यौँ, त्यसो हुनाले अब हामी नीलादेवीलाई जगाउनुपर्छ भनेर नीलादेवीको उत्थापन गर्नुभयो। 19औं र 20औं गाथामा नीलादेवी सहित भगवानको उत्थापन। 21औं गाथामा नीलादेवी आएर गोपी मण्डलीमा प्रवेश गर्नुभयो। समग्र गोपिनी सहित नीलादेवी यहाँहरूले भगवानको दिव्य स्तुति प्रारम्भ गर्नुहुन्छ। 22औं गाथामा गोपिनीहरूले आफ्नो अनन्यतालाई भगवानका सन्निधिमा विज्ञापन गर्नुहुन्छ, त्यसको दृढीकरण गर्नुहुन्छ। 23औं गाथामा गोपिनीहरूले भगवानलाई आस्थान मण्डप सवारी हुनका निमित्त प्रार्थना गर्नुभयो। 24औं गाथामा जब भगवान गर्भगृहबाट मण्डपमा आउँदा भगवानका ती सुकोमल चरण जब पत्थरमा परे त्यो देखेर अत्यन्तै दुःख लाग्यो यहाँहरूलाई र भगवानको मङ्गलानुशासन गर्नुहुन्छ। 24औं गाथामा 25औं गाथामा गोपिनीहरूले भन्नुभयो प्रभु हामीले चाहेको पुरुषार्थ दिनुहुन्छ भने हामी हजुरलाई नि चाहेर आएका छौँ भन्नुभयो। 26औं गाथामा भगवानले विचार गर्नुभयो यिनीहरूको यो वाणी परस्पर विरुद्ध छ, हामीले चाहेको पुरुषार्थ दिनुहुन्छ भने हजुरलाई नै चाहन्छौँ भने यिनीहरूका हृदयमा अर्को कुनै विशेष पुरुषार्थको इच्छा हुनुपर्छ भनेर सोध्नुभयो भगवानले। गोपिनीहरूले भन्नुभयो हामीलाई व्रतका लागि चाहिने शङ्ख, कहाली, भेरी आदि गरेका मङ्गलदीप, आचार्यहरू, त्यसै गरी झन्डा यस्ता सामग्रीहरू दिनुपर्छ। त्यस पछाडि हिजो 27औं गाथामा
भगवानले भन्नुभयो तिमीहरूका मनमा त्यो पुरुषार्थ भनेको अरू नै केही एक विशेष अझै लुकिराखेको जस्तो लाग्छ, माग के चाहन्छौ? 27औं गाथामा गोपिनीहरूले भन्नुभयो प्रभु यो व्रत सम्पन्न भइसकेपछि हामीलाई हजुरले विशेष सम्मान गरिदिनुपर्छ, लोकमा प्रशंसा गर्न योग्य त्यस प्रकारको विशेष सम्मानको हामीले अपेक्षा गरेका छौँ। 26औं गाथामा व्रतका लागि उपयुक्त सामग्रीको अपेक्षा, 27औं गाथामा व्रत सम्पन्न भइसकेपछि प्राप्त गरिने सम्मानको अपेक्षा गोपिनीहरूले गर्नुभयो। हामीले विस्तृत श्रवण गऱ्यौँ। आज गोपी भावद्वारा गोदादेवी भगवानलाई भन्दै हुनुहुन्छ प्रभु हजुर सर्वथा परिपूर्ण हुनुहुन्छ, हे गोविन्द हामीहरू गाईका पछाडि पछाडि वनमा गएर उहीँ भोजन गर्नेवाला छौँ, कुनै प्रकारको ज्ञान भन्ने रहँदै नरहेको त्यस्तो गोकुलमा हाम्रा सजातीय भएर हजुर जो जन्म लिइबक्स्यो नि, यो नै परम पुण्य हो जो हामीले प्राप्त गरेका छौँ। भो स्वामिन् त्वया साकम् अस्माकं वर्तमानं बान्धवम् इह त्वया च अस्माभिश्च न विनाशयितुं शक्यं। प्रभु हजुरका साथमा भएको हाम्रो जो बान्धव छ नि सम्बन्ध, यो हजुरले पनि नाश गर्न मिल्दैन र हामीले पनि तोड्न सकिन्न। ज्ञान हुँदै नभएका ज्ञान दरिद्र यस्ता मूर्ख हामीहरूले प्रेमवसात हजुरलाई अत्यन्तै साना साना नामले आवाहन गर्यौँ। यसो गरे यिनीहरूले भनेर हजुरले कोप नगरिबक्स्योस्, क्षमा दिबक्स्योस्। प्रदेहिन पुरुषार्थम कृपा गरेर हजुरले पुरुषार्थ प्रदान गरिबक्स्योस्। यो मूल गाथाको अर्थ भयो। 26औं गाथामा मार्गशीर्ष व्रतका लागि आवश्यक उपकरणहरू चाहनुभयो गोपिनीहरूले। 27औं गाथामा हिजो हामीले सुन्यौँ व्रत समाप्ति भइसकेपछि प्राप्त गरिने बहुमान त्यो हामीलाई दिनुपर्छ भनेर प्रार्थना गर्नुभयो। यी दुवै प्रकारका गाथामा बताइए अनुसारका सामग्रीहरू भगवानले दिइदिनुभयो। मनमा यसो विचार गर्नुभयो यिनीहरूले यहाँको पुरुषार्थलाई पटक्कै चाहेका होइनन्, जो शाश्वतिक परम पुरुषार्थ हो त्यही नै यिनीहरूले चाहिरहेका छन्। किनभने यी जो सामग्री यिनीहरूले मागिरहेका छन् यस लोकमा पाइने खालका मागेका छैनन्, यसमा केही विशेष रहस्य हुनुपर्छ। भगवानले विचार गर्नुभयो 26औं गाथामा शङ्ख भेरी आदि गरेका जति पनि सामग्रीहरूमा आएका छन् यिनीहरूले यो यस लोकमा भएका शङ्ख इत्यादिमा आएका होइनन् पक्कै। किन श्री वैकुण्ठे दिव्ये धाम्नि मुक्त भोगावली या कथिता अस्ति तत् प्रार्थनामेव। श्री वैकुण्ठमा मुक्तात्माहरूले जस्तो भोग प्राप्त गर्नुहुन्छ, जुन प्रकारको आनन्द प्राप्त गर्नुहुन्छ त्यही नै यिनीहरूले चाहेको जस्तो लाग्दछ। जब मुक्तात्मा दिव्यधाम श्री वैकुण्ठ पुग्नुहुन्छ त्यहाँ पुग्ने बित्तिकै त्यहाँका नित्यमुक्त पार्षदहरूले उहाँको सेवा गर्न प्रारम्भ गर्नुहुन्छ, स्वागत गर्न प्रारम्भ गर्नुहुन्छ। एकाएक ती भेरी काली आदि गरेका बाजाहरू बज्न लाग्दछन्, शङ्खहरू बज्दछन् अनि दिव्य अप्सरा बनेर नित्यहरू जाने मुक्तको स्वागतका निमित्त तयार हुन्छन्। हातमा मङ्गलदीप लिएर आएका हुन्छन्। ध्वजा त त्यो सङ्केतका निमित्त सवारीका निमित्त ती त अवश्य पनि बोकेकै हुन्छन् उनीहरूले। अनि सवारीका लागि सम्मान गर्नका लागि जो गएका मुक्त आत्मा छन् उनलाई उडाउने दिव्य छाता पनि त लिएरै आएका हुन्छन् नि मुक्त पुरुषहरूले। त्यसकारणले यिनीहरूले त्यो मोक्ष दशामा प्राप्त गर्ने जो मुक्तात्माले सम्मान प्राप्त गर्दछन् त्यही सम्मान यिनीहरूले खोजे जस्तो लाग्छ मलाई। त्यस पछाडि 27औं गाथामा दिव्य आभरणहरू चाहे यिनीहरूले, पीताम्बरको प्रार्थना गरे। त्यो पनि मुक्तले प्राप्त गर्ने नै ती गहनाहरू र त्यो पीताम्बर नै यिनीहरूले चाहेका हुन् प्रकारान्तरले। उपनिषद्ले यही कुरा बताउनुहुन्छ। तम पञ्चशतान्यप्सरसां प्रतिधावन्ति शतं मालाहस्ताः
शतम अंजनहस्ताः शतम चूर्णहस्ताः शतम वासोहस्ता शतम भूषणहस्ताः। जब मुक्तात्मा यो प्रकृति मण्डल भेदन गरेर सप्तावरण पार गरिसकेर विरजा स्नान गरेर अमानव भगवानको हातको स्पर्श प्राप्त गरिसकेपछि भगवानको जस्तै स्वरूप उहाँलाई प्राप्त हुन्छ। केवल भगवान र जीवात्मामा वैकुण्ठमा दुई सङ्केतहरू मात्रै फरक छन्। भगवानले कौस्तुभमणि लगाइबक्सेको छ, जीवात्माले लगाएको हुन्न। भगवानका वक्षस्थलमा श्रीवत्स चिन्ह विराजित हुन्छ, जीवात्माको हुँदैन। यसदेखि अतिरिक्त सबै भगवानको जस्तै स्वरूप बनाएका हुन्छन् यहाँबाट गएका मुक्तात्माले पनि। त्यसबेला उहाँको स्वागतका निमित्त 500 अप्सराहरू आउनुहुन्छ। उहाँका नित्य सूर्यहरू नै अप्सरा बनेर आउनुभएको हो। यहाँ कोही एक स्त्री विशेष अनि त्यहाँ काम त्यो विषय वासना इत्यादि त त्यहाँ छँदै नै छैन। त्यसमध्ये 100 वटी अप्सराहरूले हातमा माला लिएर आउनुभएको हुन्छ, 100 वटीले गाजल लिएर आउनुभएको हुन्छ, 100 वटीले चूर्ण सुगन्धित चूर्ण इत्यादि, 100 वटीले वस्त्र लिएर आउनुभएको हुन्छ र 100 वटी अप्सराहरूले त्यो मुक्तात्मालाई पहिर्याइदिने त्यस प्रकारका दिव्य आभूषणहरू लिएर आउनुभएको हुन्छ। यसरी उपनिषद्ले बताउनु भएको छ। त्यति श्रृङ्गार सबै गरिसकेपछि ब्रह्मालङ्कार भगवानको जस्तै अलङ्कारले अलङ्कृत गरिदिनुहुन्छ उहाँहरूले। अत्यन्तै सुन्दर अनुभव। त्यसकारणले यी गोपिनीहरूले जो मागिरहेका छन् नि यहाँको भोग होइन, उहाँकै हो। यो सबै सङ्केत उतैपट्टि छ यिनीहरूको। यिनीहरू मुखले एक थोक भन्छन्, हृदयमा अर्कै कुरा पक्कै पनि छ भनेर भगवानले गोपिनीहरूसँग भन्नुभयो, हे गोपी हो, तिमीहरूको अन्तरङ्ग अभिप्रायलाई मैले जाने, के भन्न चाहँदैछौ मैले त्यो बुझिसकेको छु। तिमीहरूको त्यो भोगका लागि अधिकार पूर्ति भएको छ भने त्यो फल मैले प्रदान गर्नै पर्ने हुन्छ, म दिन्छु। किनभने साधन नभइकन त्यो फल मिल्दैन। पहिला त उपाय चाहियो। तिमीहरूले त्यस्तो उपाय गरेका छौ भने त्यो उपाय अनुसारको फल अवश्य पनि मैले दिनुपर्छ। उपाय नभइकन उपेयको सिद्धि हुँदैन। साधन नभइकन फल प्राप्ति कहिल्यै पनि हुँदैन। भनिन्छ नि कर्म नगरी फल मिल्दैन भनेर। त्यसकारणले तिमीहरूले यदि उपाय नगरिकन तिमीहरूले भनेको सबै दिने हो भने सबैको मोक्ष हुने प्रसङ्ग आउँछ। फेरि कसैले केही गर्नै पर्ने रहेनछ, उसै मोक्ष हुन्छ भन्ने हुन्छ। एउटा अविधि हुने भयो। त्यस हुनाले शास्त्रले त्यो मोक्ष प्राप्तिका निमित्त केही उपायहरू बताउनु भएको छ। त्यसमा कर्म, ज्ञान, भक्ति, प्रपत्ति, आचार्याभिमान आदि गरेका तमाम उपायहरूको चर्चा शास्त्रले गर्नुभएको छ। ती उपायहरूमध्ये तिमीहरूले कुन उपायलाई अवलम्बन गरेका छौ र मैले त्यो फल दिनुपर्ने, मलाई त्यस्तो जिज्ञासा भयो, बताऊ। भगवानले सोधिसकेपछि गोपिनीहरूले जे उत्तर दिनुहुन्छ त्यही कुरा यस 28औं गाथामा गोदादेवीले निबद्ध गरिदिनु भएको छ। वस्तुतः जसका पासमा आकिञ्चन्य र अनन्य गतित्व यी दुई उपायहरू छन्, यी दुई सम्पत्तिहरू जसले सङ्ग्रह गरेका छन् नि, उनकै निमित्त अघि भनिएका मुक्तहरूले प्राप्त गर्ने योग्य भोग त्यो प्राप्त हुन्छ। एउटा हो आकिञ्चन्य। आकिञ्चन्य भनेको मसँग भगवत प्राप्तिका निमित्त न कर्म छ, न ज्ञान छ, न भक्ति छ, म उपायहीन छु। यो अवस्थालाई आकिञ्चन्य भनिन्छ। त्यस्ता जीवलाई अकिञ्चन भनिन्छ। उनका लागि कुनै साधन छैनन्। अर्को हुन्छ अनन्य गतित्व। भगवानदेखि अतिरिक्त रक्षक कोही पनि छैनन्, यो निश्चय। यदि अरू कसैले रक्षा गर्छन् भन्ने हो भने आकिञ्चन्य भएर मात्रै पनि अनन्य गतित्व छैन भने व्यक्ति अरू देवतान्तरका पछाडि दौडिन्छ। उनले रक्षा गर्लान् कि, तिनले रक्षा गर्लान् कि, उनले गर्लान् कि भनेर। यो स्थिति हो निवर्तय दुःखम मावा निवर्तकान्तर सद्भाव शून्योहम। हे भगवान्, हजुरले मेरो यो कष्टलाई हटाइदिनुहोस् अथवा नहटाइदिनुहोस्। हजुरदेखि अतिरिक्त कोही यो दुःखलाई हटाइदिने व्यक्ति छैन। त्यसकारण हजुरकै सन्निधिमा आएको छु।
यो स्थिति हो अनन्य गतित्व। त्यस कारणले आकिञ्चन्य र अनन्य गतित्व कुनै साधन मसँग छँदै छैन। जस्तो कि भगवान रूपी फललाई प्राप्त गर्नका निमित्त त्यस्तै बहुमूल्य साधन चाहियो। जस्तो महँगो वस्तु किन्नु छ भने त्यति बराबरको सम्पत्ति चाहियो हामीलाई। भगवान रूपी त्यो उत्तम फल किन्नका निमित्त न कर्मयोग पर्याप्त छ, न ज्ञानयोग पर्याप्त छ, न भक्तियोग पर्याप्त छ। त्यसका लागि त प्रपत्ति योगमै जान पर्यो। शरणागतिमा भगवान आफै साधन बन्नुहुन्छ, आफै फल बन्नुहुन्छ। अब भगवान रूपी साधनले भगवान रूपी फल किन्न सकिन्छ। यो शास्त्रको परम तात्पर्य हो। त्यसो भएको हुनाले त्यो नथाहा पाउन्जेलसम्म अरू उपायमा व्यक्तिले धेरै दुःख गरिरहन्छन्। यसो गर्दा हुन्छ कि उसो गर्दा हुन्छ कि भनेर तिनीहरूलाई चाँडै भगवानले अनुग्रह पनि गर्नुहुन्न। गोपीहरू जो अहिले आएका छन् यिनीहरूका मुखबाट यो आकिञ्चन्य र अनन्य गतित्व सुन्नकै निमित्त भगवान एकदमै हतारिरहनु भएको छ। यिनीहरू हामी अकिञ्चन हौँ, अनन्य गति हौँ भन्छन् कि भन्दैनन्। हजुरदेखि अतिरिक्त हाम्रो उपाय पनि कोही छैन अनि हजुरदेखि अतिरिक्त रक्षक पनि कोही छैन। यसो भन्छन् कि बा अरू केही भन्छन् यिनीहरूले भनेर त्यो सुन्नलाई भगवानको इच्छा भयो। भगवान परीक्षा गरिरहनु भएको छ गोपिनीहरूको। भगवानले भन्नुभयो युष्माकम उपायानुष्ठानम कीदृशम, तिमीहरूले गरेको उपायको अनुष्ठान कस्तो छ। त्यो कर्मलाई हेरेर त्यो उपायलाई हेरेर नै मैले फल दिनुपर्ने हुन्छ। फलको व्यवस्था यही छ। भगवानले यसरी सोधिसकेपछि गोपिनीहरू त त्यो परीक्षामा अनुत्तीर्ण हुने कुनै सन्दर्भै थिएन। उहाँहरूको कुनै अरू भाव छँदै छैन। परिपूर्ण आकिञ्चन्य र अनन्य गतित्व उहाँमा भरिएको छ। त्यस कारणले त्यही विज्ञापन गरेर अनि आफूले गरेका अपचारको क्षमा याचना पनि गर्नुहुन्छ गोपिनीहरू। यस गाथाभित्र भगवान श्रीकृष्णलाई सम्बोधन गर्नुभयो। पहिले भन्नुभयो प्रभु हजुर सर्वथा परिपूर्ण हुनुहुन्छ, भगवान हुनुहुन्छ, हे गोविन्द भनेर। भगवान भनेकै षड ऐश्वर्य सम्पन्न, ज्ञान शक्ति बल ऐश्वर्य वीर्य तेज षण्णाम भग इति ऋणा। पराशर महर्षिले भन्नुहुन्छ यी छको नाम हो भग। यी छ चिज जसमा छन् उसलाई भनिन्छ भगवान। त्यस कारणले भगवान भन्ने बित्तिकै परिपूर्ण भन्ने जान्नुपर्छ। ज्ञान शक्ति बल ऐश्वर्य वीर्य तेज यी पूर्णतया भगवानमा विराजित छन्। अनि हजुर सर्वज्ञ हुनुहुन्छ, सर्वशक्ति हुनुहुन्छ, सारा गुण परिपूर्ण छन् हजुरमा। हजुर यसरी रहँदा रहँदै हाम्रो अपूर्णता कसरी हुन सक्छ, हामी कमी कसरी हुन सक्छौँ र। हजुर यसरी पूर्ण किन हुनुभएको भन्दा हजुरका चरणको आश्रय जसले लिन्छन् तिनीहरूलाई पनि पूर्ण बनाइदिनका निमित्त हजुर पूर्ण हुनुभएको। जस्तो कि कोही ठुला बर्तनमा पानी छ भने साना साना लोटा पञ्चपात्र इत्यादि केही रित्ता छन् भने त्यो पूर्णबाट तिनीहरूलाई पूर्ण गर्ने काम हुन्छ, ती भरिन्छन्। हामी त्यस्तै रित्ता छौँ, हजुर परिपूर्ण हुनुहुन्छ। आफ्ना शरणमा आएकालाई पनि पूर्ण बनाइदिने काम हजुरले गर्नुहुन्छ नि प्रभु, आफू जस्तै बनाउनुहुन्छ। हामी पनि साधन अनुष्ठानले परिपूर्ण हुन सकौँ। यदि त्यसो गरिदिनु भएन हजुरले भने हजुरमा भएको पूर्णता काम लागेन। पूर्ण भनेकै अरूलाई पनि पूर्ण गराउन सक्ने। हामी भने अपूर्ण छौँ। जस्तो कि श्री पराशर भट्टर स्वामीजीले बताउनुहुन्छ श्रीरङ्ग राजस्तवमा गुणतुङ्गतया तव रङ्गपते वृषनिम्नमिमं जनमुन्नमय यदपेक्षमपेक्षितुरस्य हि तत्परिपूर्णमीशितुरीश्वरता। हे प्रभु हजुर गुणले परिपूर्ण हुनुहुन्छ अनि सबै प्रकारका परिपूर्ण गुणहरूले युक्त भएका हजुरको परिपूर्तिकै निमित्त हामी चाहिँ विकला भएका हौँ, अपूर्ण भएका हौँ। यदि जीव पनि सर्वथा परिपूर्णै भइरहन्थ्यो भने हजुरको पूर्णता रहँदैनथ्यो। के विशेष हुनुहुन्थ्यो र हजुर? जीव अपूर्ण छ, त्यस कारणले हजुर पूर्ण हुनुहुन्छ।
अलिकति विलक्षणता आयो नि। यदि जीव सबै पनि पूर्ण हुन्थे भने, सबै विकल हुँदैनथे भने हजुरको पूर्णताको चर्चा हुने थिएन। हामीमा भएको कमीले हजुरको पूर्णतालाई पुष्टि गरिरहेको हुन्छ। हे रङ्गनाथ भनेर यसरी स्तुति गर्नुभएको छ आचार्यले। गोपिनीहरू पनि यही नै भनिरहेका छन्, हामी अपूर्ण छौँ, हजुर पूर्ण हुनुहुन्छ, तर हजुरका सन्निधिमा हामी पनि पूर्ण हुनका निमित्त आएका छौँ। भगवानले भन्नुभयो, गोपी हो, मेरो परिपूर्ति होस्, ठिक छ, म त पूर्ण ब्रह्म सनातन हुँ। वेदले पनि यही भन्छन्, पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। त्यो पूर्णबाट पूर्णै निकाल्दा पनि बाँकी पूर्ण नै रहने भनेको ईश्वर तत्त्व हो। परस्वरूपमा पनि पूर्ण, विभव स्वरूपमा पनि पूर्ण, विभव हुँदा पनि पूर्ण, अन्तर्यामी हुँदा पनि पूर्ण र अर्चा रूपले रहँदा पनि भगवान पूर्ण भइबक्सन्छ। जसरी भगवान राम बनेर आउनुभयो, कृष्ण बनेर आउनुभयो। सामान्य दृष्टिमा यस्तो लाग्छ, भगवान जति बेला राम बन्नुभयो उति बेला वैकुण्ठ खाली भयो होला, भगवान हुनु भएन होला त्यस बेला वैकुण्ठमा। कृष्ण बनेर आउँदा पनि वैकुण्ठ रित्तै भयो होला त्यस्तो लाग्छ, तर त्यस्तो होइन। जसरी हेर्नु, एउटा दियो जलेको छ, त्यो दियोबाट अर्को दियो जलाइदिनु, पहिलेको दियोमा पनि कमी आउँदैन, अब जल्नेमा पनि कमी आउँदैन। उसबाट हजारौँ लाखौँ करोडौँ दिया जलाउँदै जानु, कुनैमा पनि कमी आउँदैन। त्यो अन्तिममा जलेको दियोमा पनि उति नै सामर्थ्य हुन्छ जति पहिलेका दियोमा थियो। त्यस कारणले भगवानको अवतार यसै गरी हुन्छ, भगवान परिपूर्ण हुन्छ। भगवानले भन्नुभयो, यस्तो पूर्णता ममा छ भइगयो, तर तिमीहरूले गरेको उपायको अनुष्ठान के छ त? कस्तो साधना गरेका छौ? त्यो मलाई जिज्ञासा भएको छ। पहिला त्यो बताओ, अनि तिमीहरूले गरे अनुसारको, तिमीहरूले जति उपायको अनुष्ठान गरेका छौ तदनुरूप फल मैले अवश्य पनि पुरा गरिदिनेछु भनिसकेपछि गोपिनीहरूले आफ्नो उपायलाई यसरी बताउँदै हुनुहुन्छ। वयं तावद् गवां पृष्ठतो गत्वा काननम् आसाद्य भोजनशीलाः। हाम्रो उपाय त यस्तो छ, हामीले गरेको साधना सुन्नुहोस्। हामी त यी अज्ञानी भएका गाईका पछाडि पछाडि हिँड्दै हिँड्दै वनमा जान्छौँ, अनि वनमा जेमा भेट्यो त्यसैमा उभियोस् जसरी तसरी, अनि जे मिल्यो त्यो खान्छौँ हामी। हाम्रो त उपाय यही छ। बडा विचित्र प्रयोग गर्नुभएको छ गोपिनीहरूले। यसबाट के जानिन्छ भने ज्ञान योग पनि हामीसँग छैन, कर्मयोग पनि हामीसँग छैन। कसरी? अज्ञानीहरूमा चरम अज्ञानी भनेका पशुहरू, ज्ञानेन हीनः पशुभिः समानः। ज्ञान भएन भने त्यसलाई पशु नै भन्नुपर्छ भनेर उदाहरण दिइन्छ। त्यस्ता गाई भैँसी इत्यादिलाई अगाडि लगाएर उनीहरूका पछाडि त हामी हिँड्छौँ भने हामीसँग ज्ञान योग कहाँबाट हुनु? त्यस्ता अज्ञानी पशुका पछि पछि हिँड्छौँ, ज्ञान हुने कुरै भएन। हामीले वशिष्ठ, वामदेव, सुकदेव आदि गरेका ऋषिहरूका पछाडि लाग्ने काम गरेको भए पो हामी ज्ञानी हुन्थ्यौँ र ज्ञान भनेको के हो हामीले थाहा पाउँथ्यौँ। हामी त अज्ञानी पशुहरूका पछाडि लागिरहेका छौँ। त्यसकारणले हामी ज्ञान दरिद्र छौँ, हाम्रो ज्ञान योग छैन। त्यस्तै गोपिनीहरूले भन्नुभयो, प्रभु हामीले गरेको कर्म हेरिबक्स्योस्। हामी के गर्छौँ? वनमा जान्छौँ। हाम्रो जाने ठाउँ भनेकै वन। त्यहाँ गएर हामी भोजन गर्छौँ, अनि त्यो भोजनको पनि नियमसँग हामीले गरेका हुन्नौँ। जस्तो कि भोजनका नियमहरू छन्, पूर्व फर्केर भोजन गर्नु, उत्तर फर्केर भोजन गर्नु, दक्षिण फर्केर भोजन नगर्नु इत्यादि। यसै गरी शिर ढाकेर भोजन नगर्नु आदि नियमहरू छन्। उभिएर नखानु, बसेर भोजन गर्नुपर्छ। फेरि अन्नहरू पनि दुष्ट हुन्छन्। जाति, आश्रय र निमित्तले अन्नहरू दुष्ट हुन्छन्। कोही जाति नै अन्नको दुष्ट हुन्छ, लसुन प्याज इत्यादि भए। उत्तम अन्न छ, तर कोही नीच निहीन दुराचारीका यहाँ छ, त्यो आश्रय दुष्ट अन्न भयो। यसै गरी पवित्र अन्न हो, भगवानलाई भोग लाग्ने, तर त्यहाँ केश, रौँ अथवा कुनै त्यस्ता जीवहरू मरे, केश पर्यो इत्यादि भने त्यो हुन्छ निमित्त दुष्ट अन्न। यी
कुन जाति दुष्ट हुन्, कुन आश्रय दुष्ट हुन्, कुन निमित्त दुष्ट हुन्, त्यसको विवेक पनि हामी गर्न सक्दैनौँ। उभि उभि खाइदिन्छौँ, जे मिल्यो त्यही खाइदिन्छौँ। हस्तलब्धम यत् किमपि वा अन्नम स्वच्छन्दम भुञ्जाना। हातमा आइपरो कि हामी गोठाला त हौँ, हामी खाइदिन्छौँ। दाहिनेले खानुपर्छ, देब्रेले खानु हुँदैन भन्ने पनि नियम हामीलाई थाहा छैन, गोपिनीहरू भन्दै हुनुहुन्छ। त्यस कारणले हाम्रो कर्मयोग त यस्तै छ। ज्ञानयोग कस्तो छ? पशुका पछाडि लाग्ने जस्तो। कर्मयोग कस्तो छ? यी अहिले भने जस्तो, जहाँ जे मिल्यो त्यही खाने। त्यस कारणले हाम्रो साधना, हाम्रो उपाय हजुरले नै जान्नुहोस्। यो सुन्न भगवान् हाँसिरहनु भएको छ। गोपिनीहरूसँग भन्नुहुन्छ भगवान्ले, हे गोपाङ्गना हो, म पनि त गाईकै पछाडि हिँड्छु नि, वनमै जान्छु, त्यसै गरी भोजन गर्छु, जे भेट्यो त्यही नै खाइदिन्छु। तिमीहरूलाई थाहा छैन र जति बेला वनभोजको प्रसङ्ग चल्यो उस बेला ती सिंगाने बालकहरू सबै थिए। दध्योदन, अचार, खिरान्न, हलुवा आदि गरेका अनेक अनेक सामग्रीहरू वनभोजका लागि माताजीहरूले बनाइदिनु भएको बालकलाई। कसैले पत्थरमा, कसैले पातमा, कसैले हातमा, कसैले वस्त्रमा, जेमा पायो त्यसैमा राखेर तिनै सिंगाने बालकहरूको जुठो मैले खाएँ, उनीहरूलाई खुवाएँ। भने मैले पनि यत् किमपि लब्धम अस्नामी, जे भेटे त्यही त खाएँ नि। त्यसो हुनाले तिमीहरू र ममा के फरक परेर? तिमीहरूले त आफूमा यस्तो छ उस्तो छ भन्दै भन्दै मलाई पो व्यङ्ग्य प्रहार गरिराखेका छौ जस्तो लाग्यो। तिमी यसो गर्छौ उसो गर्छौ त भने होइन हो, ममा भएकै कमी बताइरहेका छौ। गोपिनीहरूले भन्नुभयो, प्रभु क्वचित तेजो विशेषेण प्रत्यवायो न विद्यते। कोही तेजीय व्यक्ति छ भने, सामान्य दोष भयो भने उसलाई प्रत्यवाय लाग्दैन। जस्तो एकदमै ठुलो अग्निकुण्डमा दन्दन दन्किएको अग्नि छ भने त्यहाँ काँचा लकडी हाल्दै पनि त्यसले जलाइदिन्छ, खरानी बनाइदिन्छ। यसै गरी अनुष्ठान सम्पन्न त्यस्ता तेजस्वी व्यक्तिले कुनै कुनै त्यस प्रकारको दोष गरिहाल्नुभयो, केही भइहाल्यो भने पनि त्यो दोष त्यहीँ उहाँको अनुष्ठानमा जलेर खरानी हुन्छ। शास्त्रले यसै गरी बताउँछन्। त्यस कारणले हजुर त अत्यन्तै तेजस्वी हुनुहुन्छ, ईश्वर हुनुहुन्छ हे मुकुन्द। ज्ञानीहरूले यही नै निर्णय गर्नुभएको छ। सर्वथा परिपूर्ण हुनुहुन्छ हजुर, हामीले त्यसरी नै सम्बोधन गरेका छौँ। हामीले हजुरमा भएको कोही कमी देखेका थियौँ भने हे परिपूर्ण भनेर सम्बोधनै गर्दैनथ्यौँ। हजुर पूर्ण वैभक्षण छ, कुनै प्रकारको कमी छैन, त्यस कारणले हामीले पूर्ण भनेर सम्बोधन गरेका हौँ। केवल हामीमा भएको अयोग्यतालाई मात्रै निवेदन गरेका हौँ। हामी यस्ता हौँ भनेर हजुरमा भएको अयोग्यता केही भएर हामीले बताउन खोजेका होइनौँ। हजुरले यस्तो नसोची बक्सियोस्, अरू कुनै अन्यथा नसोच्नुहोला। सम्पूर्ण अपूर्ति भनेको हामीमा मात्रै छ, कमी जति सबै हामीमा मात्रै छ। भगवान् श्रीकृष्णले सोध्नुभयो, त्यसो भए हे गोपी हो, कुनै प्रकारको पुण्य तिमीहरूले गरेकै छैनौ, तिमीहरूको त्यस्तो साधना पनि छैन फल प्राप्तका निमित्त, तर पुरुषार्थ दिनु पर्यो, फल दिनु पर्यो भनेर तिमीहरू मागिरहन्छौ। कसरी हुन सक्छ र? यो त परस्पर विरुद्ध कुरा पनि। केही उपाय हुनु पर्यो अनि त्यो अनुसारको फल मिल्ने हो। उपाय रहितलाई कसरी मैले फल दिन सक्छु र? अझै भन, तिमीहरूले केही त्यस्तो पुण्य गरेका छौ भने त्यो पुण्यका बलमा म केही फल तिमीहरूलाई प्रदान गर्छु। गोपिनीहरूले भन्नुभयो, प्रभु हामीले कुनै प्रकारको सुकृत गरेकै छैनौँ। यसको अर्थ यो होइन कि हामीसँग पुण्य नै छैन भन्ने होइन। हाम्रा प्रयत्नका बलले आर्जित कुनै पुण्यहरू हामीसँग छँदै छैन। अघि नै भनिसक्यो, हामी त्यस्ता हौँ, ज्ञानरहित, कर्मरहित। तर हजुरका निर्हेतुक कृपाबाट प्राप्त भएको एउटा बलवत्तर पुण्य भने हामीले पाएका छौँ। त्यो हजुरका कृपाले मिलेको। भगवान् चकित हुनुभयो, कस्तो पुण्य हो त त्यो, तिमीहरूका कर्मले नपाएको, मेरा कृपाले भएको। गोपिनीहरूले भन्नुभयो, सुन्नुहोस् प्रभु, यो ज्ञान भन्ने पटक्कै नभएको यस्तो गोठालाहरू बस्ने गोकुलमा
हामी जस्ता गोपहरूलाई खोज्दै अनि सजातीय भएर हजुर यहाँ जन्मिनु भयो नि, यही नै सबैभन्दा ठुलो पुण्य हामीले प्राप्त गरेका हौँ। हजुर रूपी पुण्य, त्यो हाम्रा प्रयासले होइन। यी निहीन गोप छन्, यस्तै बनेर म गाई चराउनका निमित्त जान्छु भनेर त हजुर यहाँ अवतार लिनुभएको हो नि। त्यसो हुनाले हो, त्यो हजुरका कृपाले प्राप्त भएको हजुर रूपी पुण्य हामीले पाएका छौँ। हामीले आर्जन गरेको पुण्य त छैन। शास्त्रले यही भन्छन्, गोपिनीहरू भन्दै जानुभयो, कृष्णम धर्मम सनातनम रामो विग्रहवान धर्मः। भगवान श्रीराम स्वयं धर्मस्वरूप हुनुहुन्छ। धर्मको अर्थ पुण्य पनि हो। यसै गरी कृष्णम धर्मम सनातनम, सनातन धर्म भनेका भगवान श्री कृष्ण हुनुहुन्छ। धर्म पुण्यको पर्याय हो। त्यसो हुनाले हामीले नगरेको भए तापनि हजुर स्वयं आइदिनु भयो नि, त्यो हजुर रूपी पुण्य हामीले प्राप्त गऱ्यौँ गोकुलमा। यो बलियो पुण्य हो है हामीले पाएको। हाम्रो धेरै ठुलो भाग्य हो नि, किनभने हजुरको कृपा मिलेको छ। वेदान्तले के भन्छन् भने, सोन्वेष्टव्यः सविजिज्ञासितव्यः तद्विजिज्ञासस्व तद्ब्रह्मेति इत्यादि। त्यस्ता परब्रह्म परमात्मालाई खोज्नुपर्छ, उहाँलाई जान्ने इच्छा गर्नुपर्छ, उहाँ नै ब्रह्म हुनुहुन्छ, उहाँलाई जान इत्यादि वेदान्तको आज्ञा छ। यसरी खोज्नुपर्ने परब्रह्म परमात्मा, जसको अन्वेषण बडे बडे ज्ञानीहरूले, मुनिहरूले, ध्यानीहरूले, योगीहरूले सतत योगमा लागेर गरिरहनु भएको छ। स्वयं वेदले पनि खोजिरहनु भएको छ हजुरलाई। त्यस्ता परब्रह्म परमात्मा श्रीमन्नारायण प्रभु स्वयं हामीलाई खोजेर आइदिनु भएको छ। यो सानो पुण्य हो त। त्यसकारणले हजुर रूपी पुण्य हामीले प्राप्त गरेका छौँ। यस प्रकारको उत्तम पुण्य गर्नेवाला हामीहरूलाई हजुरले अवश्य पनि कृपा गर्न पर्छ। यो सुनेर भगवान श्रीकृष्णले मनमा नै विचार गर्नुभयो, ओहो, यी गोपिनीहरू ज्ञान दरिद्र कुलमा जन्मिएर जहाँ कुनै प्रकारको ज्ञान छँदै छैन, यो दाहिने हात कुन हो, देब्रे हात कुन हो, कसरी खाने, कसरी उठ्ने, कसरी बस्ने केही नै नजान्ने यस्ता गोकुलमा जन्मिएर पनि यिनीहरूको निश्चय, यिनीहरूको बुद्धि कस्तो बलवान अघि। ओहो, महान ज्ञानी त्यस्ता महात्माहरूको बुद्धिले पनि नभ्याउने प्रकारका वचनहरू यिनीहरू बोलिरहेका छन्। बडे बडे ज्ञानीहरूले पनि यसरी बोल्न सक्दैनन्। यसरी शास्त्रलाई लिएर पूर्ण तर्क गर्न सकिरहेका छन् यिनीहरू। म पनि चकित भइरहेको छु। सत्य हो, अब यिनीहरू मेरा अनुग्रहका पात्र हुन योग्य छन्। यिनीहरूलाई मैले कृपा गर्नै पर्छ। तर यिनीहरूका केही अझै यस्ता मधुर, प्रिय र शास्त्र सम्मत रहस्यले युक्त भएका वाणीहरू मैले सुन्नु पर्यो भनेर भगवान अरू धेरै यिनका वाणीहरू सुन्नका लागि केही बोल्न प्रयास गरिरहनु भएको छ। गोपिनीहरूलाई सम्बोधन गरेर भगवानले भन्नुभयो, गोपिनी हो, ब्रजमा म जन्मिएँ, यो कुरा सत्य हो। म गोपकुललाई खोज्दै आएँ, यो पनि सत्य हो। तर सबैले भन्छन् नन्दको छोरो, यशोदाको लाला भनेर भन्छन्। अनि नन्दनन्दन भएर, यशोदानन्दन भएर म आएको छु। श्रेय बढ्यो नन्द बाबाको, यशोदा मैयाको। प्रशंसा त उहाँहरूकै हुनुपर्ने। यसले तिमीहरूलाई के प्राप्त भयो त? किन तिमीहरू खुसी हुन्छौ र के मिल्यो तिमीहरूलाई? गोपिनीहरूले भन्नुभयो, प्रभु, हजुरका साथमा भएको हाम्रो जो सम्बन्ध छ नि, बन्धुत्व, यो न तपाईँले नाच्न सक्नुहुन्छ, न त हामीले पनि यसलाई विनाश गर्न सक्छौँ। यो नित्य सम्बन्ध छ प्रभु। हे कृष्ण, सुन्नुहोस्, हजुरले जन्म लिनुभयो नन्द र यशोदाका पुत्र भनेर, त्यसले उहाँहरूको मात्रै भाग्य बढ्यो भनेर हजुरले भन्नुभएको छ र त्यस्तो बुझ्नुभएको हो र? साक्षात् ब्रह्माजीले हजुरको स्तुति गर्दा के भन्नुभयो? अहो भाग्यम नन्द गोप ब्रजौकशाम यन्मित्रम परमानन्दम पूर्णम ब्रह्म सनातनम। आहा आहा, हे प्रभु, यी नन्द ब्रजका यी गोप गोपिनीहरूको कस्तो भाग्य होला, कस्तो भाग्य होला। ओहो, जसका मित्र त भगवान
परिपूर्ण ब्रह्म सनातन भगवान नारायण बन्नुभएको छ। के त्यस्तो सुकृत गरेका रहेछन् यिनीहरूले पूर्वजन्ममा? आज भगवान यिनका साथमा खेलिरहनु भएको छ, जुठो खाइरहनु भएको छ। यसरी प्रशंसा गर्नुभएको थियो ब्रह्माले। त्यस कारणले नन्द बाबा र यशोदाको भाग्य मात्रै होइन, हामी गोपीहरूको भाग्य धेरै नै बढेको छ हजुरका सम्बन्धले गर्दा। हजुरको यो गोपकुलसँगको सम्बन्ध, हजुरका साथमा भएको हाम्रो बन्धुत्व यो अत्यन्तै प्रगाढ छ है प्रभु। त्यसैले त ज्ञानीहरूले हजुरलाई गोपी जनवल्लभ भनेर व्यवहार गर्नुहुन्छ, गोपी जनका प्यारा भनेर। यसमा पनि त रहस्य छ नि। कि हजुरका कानमा कहिले परेको छैन यो? हामीले मात्रै सुनेका हौँ र? हजुरलाई पनि त बोलाएका छन् नि, हे गोपीका प्यारा भनेर। ज्ञानीहरूले, मान्यहरूले सबैले बताउनु भएको छ। माता पितासँगको सम्बन्ध भन्दा पनि भर्तृ भार्या रूप जो सम्बन्ध हो त्यो अत्यन्तै प्रगाढ हुन्छ। पति र पत्नी बीचको जो सम्बन्ध हो त्यो मूल सम्बन्ध हो। शास्त्रले यही बताएका छन्। हजुरलाई ज्ञानीहरूले गोपीजन वल्लभ भन्नुहुन्छ, हामी हजुरलाई पति रूपले भजिरहेका छौँ। त्यस कारणले हजुरका साथमा भएको भर्तृ भार्या भाव सम्बन्ध, हजुर पति हुनुहुन्छ, हामी भार्या पत्नी हौँ, यस प्रकारको सम्बन्ध सबैभन्दा उत्कृष्ट सम्बन्ध हो। त्यसो हुनाले नन्दको भाग्य, यशोदाको भाग्यभन्दा पनि हाम्रो भाग्य उच्च हो। हाम्रो सम्बन्ध यस्तो प्रकार छ। सम्पूर्ण वेदको बीज भएको प्रणव, जसलाई ओमकार भनिन्छ, 3 अक्षरहरू अ, उ र म, यसका बीचमा जो रहेको उ हो नि, यसले यही भर्तृ भार्या रूप सम्बन्धलाई नि निर्देश गरिरहेको हुन्छ। भगवानको भार्या हो यो जीव, भगवान एकमात्र पति हुनुहुन्छ भनेर यो अर्थ निरूपण गरेको हुन्छ। त्यस्तो उत्तम सम्बन्ध, त्यसको रहस्य आचार्यहरूले बताउनु भएको छ। यस्तो उत्तम सम्बन्ध हजुरका साथमा हाम्रो लागेको छ। यस उसले हजुरले पनि यो भर्तृ भार्या सम्बन्धलाई हटाउन सकिबक्सन्न, हामी पनि छुटाउन सक्दैनौँ। यो नित्य सम्बन्ध हो। जस्तो व्यक्तिले एउटा घडा बनायो अनि त्यो घडालाई एउटा मुङ्ग्रो हानेर फुटाइदिने हो भने त्यो घडा समाप्त हुन्छ। हो यसरी बनाइएको घडा जस्तो सम्बन्ध त हाम्रो हुँदै होइन, यो नित्य सम्बन्ध हो। त्यसै गरी धेरै सम्बन्धहरू, केवल भर्तृ भार्या सम्बन्ध मात्र होइन, हजुरका साथमा हाम्रा 9 प्रकारका सम्बन्धहरू छन्। सम्बन्धान, धेरै सम्बन्धहरू। पिता च रक्षकस्येसी भर्ता ज्ञेयो रमापति स्वाम्याधारो ममात्मा च भोक्ता चाद्य मनोदितः। पहिलेका गाथामा यसको विस्तृत व्याख्यान भइसकेको छ। यस प्रकारको कुनै सम्बन्ध पनि हजुरले नाश गरेर नासिन्नन् र हामीले पनि नाच्न सक्दैनौँ। यस्तो उत्तम वचन भगवान सुनिरहनु भएको छ गोपीहरूका श्रीमुखबाट। भन्नुभयो, हे गोपी हो, मलाई गोपी जनवल्लभ भनेर तिमीहरूले बताउँछौ, अत्यन्तै राम्रो कुरा हो। ज्ञानीहरूले पनि बताउनु भएको छ। यसले आनन्द पनि लाग्छ मलाई। तर तिमीहरूले अहिले मात्रै आएर गोपी जनवल्लभ भन्न प्रारम्भ गर्यौ। तर मेरो चित्त दुख्ने गरी अरू नामले बोलायो नि पहिले, धेरै पटक, एकपटक हो र? नारायणम एवहि, नारायण इत्यादि सामान्य नामले बोलायो मलाई तिमीहरूले। त्यसो हुनाले यस्तो अनन्य असाधारण सम्बन्ध जानेका तिमीहरूले किन त्यस बेला चाहिँ त्यति सामान्य नामले मेरो पुकार गर्यौ? उसै बेलाबाट किन गोविन्द भनेनौ, गोपी जनवल्लभ भनेनौ? भन त। भगवानले यसो भनिसकेपछि गोपिनीहरूले विचार गर्नुभयो, ओहो साह्रै ठुलो अपचार भएछ। हामीले गोविन्द भनेर बोलाउनु पर्थ्यो, गोपी जनवल्लभ भनेर बोलाउनु पर्थ्यो। हामीले त नारायण भन्यौँ, त्रिविक्रम भन्यौँ, पद्मनाभ भन्यौँ, वेङ्कटेश भन्यौँ। ओहो, मनमा लाज पनि लाग्यो, डर पनि लाग्यो गोपिनीहरूलाई, पश्चाताप पनि भयो र भन्नुभयो, हे प्रभु, गोपाल गोविन्दादि दिव्य नामापेक्षया नारायण नाम सत्यम लघिष्ठम एव परत्वे जुगुप्सां प्राप्य सौलभ्य सौशील्यादि अनर्घ गुण प्रकाशनार्थम एव हि भुवि अवतीर्णम भगवता।
हो नि साँच्चै गोपाल गोविन्द यस्ता दिव्य नामहरूभन्दा नारायण नाम त पक्कै पनि सानो हो। किनभने परत्व स्वरूपमा भगवानले इच्छा नगरेर भगवान विभव स्वरूपमा आउनुभएको छ अवतारमा। यहाँ किन आउनुभएको? सौलभ्य गुणलाई प्रकाश पार्न, सौशील्य गुणलाई प्रकाश पार्न, करुणा आदि गरेका गुणलाई प्रकाश गर्नका निमित्त भगवान आउनुभएको पृथ्वीमा। ती गुणहरू कसरी यहाँ रहेका छन् भने जस्तो अँध्यारा घरमा दीप जलाइदिने भने जस्तो शोभा हुन्छ, त्यस प्रकारले ती दीप उज्ज्वलित भएर ती सुशोभित भए झैँ भगवानका सौशील्य, वात्सल्य, करुणा, सौलभ्य आदि गरेका गुणहरू यहाँ पृथ्वीमा प्रकाशित हुन्छन्। उहाँ नित्यमुक्त भएका ठाउँमा त न सौशील्य प्रकाशित हुन्छ, न सौलभ्य हुन्छ, न दया, किन कोही न दुखी छ त्यहाँ, न कोही दोषी छ त्यहाँ। त्यस कारण ती गुणहरू कोही काम लाग्ने त्यस बेला भएका छैनन्। त्यही गुण प्रकाशका निमित्त भगवान गोपाल बनेर आउनुभयो, गोविन्द बनेर आउनुभयो, दामोदर बनेर आउनुभयो, तिनै नाम धारण गर्नुभयो। त्यस कारणले यस अवतारमा भगवानका यी गोविन्द, गोपाल, दामोदर आदि गरेका नामहरू नै श्रेष्ठ हुन्। हो, यो विभव अवतारका समयमा त नारायण नाम त सामान्य नाम हो। हामीले नगर्ने काम निश्चितै गरेछौँ। हामीले धेरै ठुलो अन्याय गऱ्यौँ, अपचार गऱ्यौँ। अब हामीले अपचारको क्षमा याचना नगरी हुन्न भनेर एकदम सुदृढ निश्चय गर्नुभयो गोपिनीहरूले र क्षमा याचना गर्नुहुन्छ भगवानसँग। प्रभो ज्ञानन्द दरिद्राभिः बालिसाभिः अस्माभिः प्रेमवशाद् यदसि त्वं लगिष्टेन नाम्ना आहुत तत्र भो कोपम मा कुरु। ज्ञान भने पटक्कै नभएका हामी मूर्ख यस्ता अज्ञानी बालिकाहरूले प्रेमवशात् हजुरलाई सानो नामले बोलायौँ। हजुर नरिसाई बक्सियोस्, हामीलाई क्षमा गरी बक्सियोस्, हामीले नजानेर नै बोलाएका हौँ। महाभारतका समयमा भगवानले गीताजीको उपदेश गर्नुभयो अर्जुनजीलाई। प्रभुले 10औं अध्यायमा विभूति योग वर्णन गर्नुभयो। म यहाँ छु, वहाँ छु, सर्वत्र छु, जगत व्याप्त तत्त्व हुँ भनेर। अर्जुनजीलाई विश्वास भएन। साथमा खाने, खेल्ने, सुत्ने आफ्नो सारथी बनेको कृष्ण जगत नै मैले धारण गरेको छु भनिरहेका छन्। भगवानसँग अर्जुनले भन्नुभयो, प्रभु त्यो विश्वरूप म हेर्न चाहन्छु। भगवानले भन्नुभयो, यो सामान्य आँखाले तिमीले हेर्न सक्दैनौ, दिव्य नेत्र मैले प्रदान गर्नेछु। दिव्य चक्षु प्रदान गर्नुभयो भगवानले अर्जुनजीलाई। अर्जुनजीले देख्दा देख्दै भगवान विराट रूपमा प्रकट हुनुहुन्छ, विश्वरूप दर्शन गर्नुभयो। डराउनु भयो अर्जुनजी, थरथर थरथर काम्नुभयो। भन्नुभयो, प्रभो प्रभो भयो भयो भयो, यो विचित्र रूप मैले हेर्न सकिनँ। तेनैव रूपेण चतुर्भुजेन सहस्रबाहो भव विश्वमूर्ते। हे हजारौँ हात भएका हे प्रभु, हे नारायण, ऐकै जस्तै हजुर 4 हाते बनिदिनुहोस्, शङ्खचक्र गदा पद्म लिइदिनुहोस्। स्तुति गर्दै गर्दै आफूले गरेका अपचारको क्षमा याचना पनि गर्नुहुन्छ अर्जुनजीले। प्रभो सखेति मत्वा प्रसभं यदुक्तं, हे कृष्ण हे यादव हे सखेति, अजानता महिमानं तवेदं मया प्रमादात् प्रणयेन वापि, यश्चापहासार्थमसत्कृतोऽसि विहारशय्यासन भोजनेषु, एकोऽथवाप्यच्युत तत्समक्षं तत्क्षामये त्वामहमप्रमेयम्। भगवानसँग भन्नुभयो, प्रभु मैले साथी मानेर, मित्र मानेर हे कृष्ण भने, कहिले हे यादव भने, हे सखा भने, हजुरको महिमालाई नजानेर अज्ञानका कारणले गर्दा मैले यति धेरै धेरै अपराध गरेँ। साथमा भोजन, शयन इत्यादि सबै काम भयो। हे अच्युत, आज मैले जे नगर्ने काम गरेको थिएँ सखा मानेर मैले थाहा पाएँ हजुर त परब्रह्म नारायण हुनुहुँदो रहेछ। हजुरका सन्निधिमा म क्षमा याचना गर्दछु। मैले भनेका ती सामान्य नामहरूमा ख्याल नगरी बक्सियोस्, हजुर त परब्रह्म नारायण हुनुहुँदो रहेछ भनेर भगवानको नारायण स्वरूप र नारायण नामको महिमालाई बताउनु भयो अर्जुनजीले। यहाँ भने गोपिनीहरू भगवानको गोविन्द गोपाल आदिका नामको महिमालाई बताउँदै हुनुहुन्छ। यसमा के रहस्य छ भन्दा यो बुझ्नुपर्छ। गोविन्द गोपाल भने भनेर अर्जुनजी क्षमा याचना गर्दै हुन्छ, गोपिनीहरू भने नारायण भन्यौँ भनेर क्षमा याचना गर्दै हुनुहुन्छ।
यसको तात्पर्य यो हो कि जुन भक्तको भगवानको परस्वरूपमा निष्ठा छ, परस्वरूप नारायण स्वरूपमा निष्ठा छ नि, उहाँहरूले नारायण नामको पारम्यलाई बताउनुहुन्छ। त्यसदेखि अतिरिक्त नाम भनेका पछाडि आएका हुन् भन्नुहुन्छ। जसको विभवावतारमा निष्ठा छ, अहिले अवतार लिँदाखेरि निष्ठा ज्यादा छ भने उहाँहरूले परस्वरूपको नामलाई सामान्य मान्नुहुन्छ। कुरा त्यति मात्रै हो। न नारायण नाम ठुलो न गोविन्द नाम सानो, न गोविन्द नाम ठुलो न नारायण नाम सानो। अघि नै हामीले सुनिसक्यौँ, भगवान परस्वरूपमा पनि पूर्ण, विभव स्वरूपमा पनि पूर्ण, विभव स्वरूपमा पनि पूर्ण, अन्तर्यामी स्वरूपमा पनि पूर्ण, अर्चा स्वरूपमा पनि पूर्ण भने त्यस्ता पूर्ण ब्रह्म परमात्माका यी नामहरू कोही साना र ठुला हुने भने त कुरै भएन। त्यस कारणले अहिले गोपिनीहरूको भाव कहाँ छ भन्दा भगवान यसपाला गोपाल भनेर आउनुभएको छ, गाई चराउनका निमित्त गोविन्द भनेर आउनुभएको छ। त्यस कारणले यसैभन्दा भगवान प्रसन्न हुनुहुन्छ भनेर यो एक प्रकारको भक्तिको पराकाष्ठा मात्र देखाउनु भएको गोपिनीहरूले, कोही ठुलो र सानो भन्ने भाव होइन। कसैले यहाँनिर त सानो नाम भनेर भगवानको नारायण नामलाई कसैले सानो भन्ने, कसैले गोपाल दामोदर आदिका नामहरूलाई सानो भन्ने, यस्तो भन्नुहुन्छ गोपिनीले। यस्ता साना साना नामहरू उच्चारण गर्न नहुने इत्यादि इत्यादि व्याख्यान पनि गरेको पाइन्छ। परन्तु त्यस्तो होइन, यो भगवानका गुणको अनुभव गर्न नसकेकाले मात्रै त्यस्तो भन्छन्, पटक्कै भेद भन्ने छैन। तर गोपिनीहरूको अहिले यो विभवावतारमा भगवान गोपाल बनेर आउनुभएको छ, यहाँ आफ्नो सम्बन्ध जोडेर देखाउनु परेको छ, यति मात्रै दृष्टि हो। नभए प्रारम्भमै गोपिनीहरूले नारायणम एव अस्माकम एव पुरुषार्थम प्रदास्यति, भगवान नारायणले नै हाम्रो नै पुरुषार्थ दिनुहुन्छ भनेर थाल्नु भएको छ व्रत। परत्वमा परस्वरूपमा निष्ठा हो कि विभव स्वरूपमा निष्ठा हो भन्ने मात्रै कुरा हो। भगवानका नाममा कुनै प्रकारको अन्तर छैन। यहाँ प्रेमवसात भनेर जो बताउनु भएको छ, अज्ञानवसात, किनभने ज्ञानभन्दा भिन्न हो प्रेमको दशा। अज्ञानका कारण नि हामीले हजुरलाई यसरी बतायौँ, बोलायौँ प्रभु, हामीले उसै समयबाट हे गोविन्द भन्नु पर्थ्यो, क्षमा गरिबक्स्योस् अनि हामीलाई पुरुषार्थ दिनुहोस्। त्यो पुरुषार्थ के हो त्यो त भोलिको गाथामा बताउनु हुनेछ। गोपिनीहरूले जो पहिलेबाट भन्दै भन्दै आउनुभएको पुरुषार्थ त्यो कस्तो स्वरूपको छ, के माग्नु भएको भगवानसँग स्पष्टतया भोलि माग्नु हुनेछ। तर यहाँसम्म क्षमा याचना गरेर भगवानको दिव्य मङ्गलानुशासन गर्नुभयो गोपिनीहरूले। यो त गोपिनीहरूले मार्गशीर्ष व्रतका क्रममा भगवानसँग गर्नुभएको मङ्गलानुशासन। यसको भित्री अर्थ ध्वन्यर्थ विवरणद्वारा आचार्यहरूले यसरी अनुभव गर्नुभएको छ। यी सारा गोपिनीहरू भनेका शिष्यहरू, यहाँ भगवान श्रीकृष्ण नै आचार्यका स्थानमा हुनुहुन्छ। शिष्यहरू गुरुदेवका सन्निधिमा गएर आफ्नो अयोग्यतालाई निवेदन गरिरहेका छन्, क्षमा याचना गरिरहेका छन् र परम पुरुषार्थको कामना गरिरहेका छन्। त्यो परम पुरुषार्थ भनेको भगवान, भागवत र आचार्यको नित्य सेवा नै हो, कैंकर्य नै हो। आचार्यलाई परिपूर्ण भनेर सम्बोधन गरेको यहाँ सम्झिनु पर्यो। जसरी भगवानलाई हे पूर्ण भन्नुभयो गोपिनीहरूले, कसरी भन्दाखेरि ज्ञान अनुष्ठानले परिपूर्ण, क्षमा, दया, वात्सल्य आदि गरेका गुणहरूले पनि परिपूर्ण, यस्ता आचार्य भन्ने अर्थ हो। गोपिनीहरूले भन्नुभयो प्रभु हामी गाईका पछाडि जान्छौँ, वनमा पुग्छौँ, त्यहाँ गएर भोजन गर्छौँ भन्ने। यसको भाव चाहिँ के हो भने यो केवल यो वर्तमान कालिक स्थिति मात्र होइन, भविष्यत्कालिक अवस्थालाई पनि यहाँ सङ्केत गरिरहनु भएको छ। यस प्रकारको प्रार्थना हो। जस्तो कि शास्त्रले भन्छन् ज्ञानेन हीनः पशुभिः समानः, ज्ञानले रहित भएकालाई पशु समान मान्नु त्यो पशुतुल्य हुन्छ। ज्ञान नै एक प्रकारको वस्त्र हो, ज्ञान नभएको वस्त्रहीन हो भनेर हामीले हिजो पनि सुनिसकेका छौँ। पशुले वस्त्र लगाएको हुँदैन। त्यसकारणले पशु प्राय भएका यी अज्ञानीहरूको अनुसरण गर्दा गर्दै हामी अहिलेसम्म विषय भोगमा लागिरहेका थियौँ, वनमा गएर भोजन गऱ्यौँ भनेर जो बताउनु भयो गोपिनीहरूले। अज्ञानी संसारीहरूका पछाडि लाग्दा लाग्दै के भोगियो त भन्दा शब्द स्पर्श रूप रस गन्ध संसारका विषयहरू भोगेरै समय बितिरह्यो। यो वर्तमान कालको स्थिति हो। गुरुदेवसँग भन्दै हुन्छ प्रभु अब हाम्रो
भविष्यमा यस्तो स्थिति बन्नेछ। कस्तो स्थिति भन्दा अस्तिबाट बताउँदै आइयो, गाईका शरीरमा सम्पूर्ण 14 लोकहरू समाहित भएका हुन्छन्, सारा देवताहरूको वास हुन्छ भनेर। 14 लोक भनेर यहाँ चतुर्दश विद्यालाई जान्नु पर्यो। त्यस कारणले गाई भनेर अथवा गोपाल भनेर स्वयं आचार्यलाई नि जान्नुपर्छ। चतुर्दश विद्याधारिणाम महाप्राज्ञानाम अनुवर्तनेन। अब गाईका पछाडि लाग्ने भनेको त्यस्ता ज्ञानीहरूका पछाडि लाग्न थाल्यौँ हामी। हजुर जस्ता आचार्यका पछाडि पछाडि अब लाग्न सुरु गरिसकेका छौँ। वनमा गएर भन्नाले वन भनेको बृहद आरण्यक आदि गरेका उपनिषद, अरण्य भनेको वन नै हो। त्यस्ता उपनिषदले बताए अनुसार त्यहाँको रहस्यलाई जानेर, किनभने आचार्य कृपा भयो भने उपनिषदले बताएको त तत्त्वलाई जान्न सक्छ व्यक्तिले। जसरी उपनिषदहरूले बताउनु भएको त सोऽश्नुते सर्वान् कामान् सह ब्रह्मणा विपश्चितेति। मुक्त दशामा भगवानका साथमा भएर भगवानका कल्याण गुणको अनुभव गर्नुहुन्छ मुक्तात्माले भनेर। त्यसकारणले भगवानका गुणको भोगमा हामी निष्णात बनाऊँ, यहाँ बनाऊँ। हजुरका कृपाले शरीर छुटिसकेपछि पनि त्यस्तो नित्य अनुभव गर्ने अवसर हामीलाई मिल्छ, किनभने हजुर जस्ता ज्ञानीको पछाडि हामी लागेका छौँ। यो एउटा तात्पर्य हो। यसै गरी काननम आसाद्य, यसको मूल द्रविड पदलाई अर्का प्रकारले पनि अनुवाद गर्नुभएको छ आचार्यहरूले। गानम आसाद्य, गान गरेर भन्ने पनि। कस्तो गान भने, जब आचार्य कृपा बन्यो, भगवत शरणागति गरिसकेका चेतनले प्रारब्ध सकेपछि यो शरीर छुट्यो, अर्चिरादि गतिद्वारा उहाँ जानुभयो, अण्डकटाह पार गर्नुभयो, सप्तावर्ण भेदन गर्नुभयो, विरजा स्नान गर्नुभयो, वासना रेणु त्यहाँ प्रक्षालन गर्नुभयो। भगवानको हातको स्पर्श भएपछि दिव्य देह लिएर भगवानका सन्निधिमा पुग्नुहुन्छ। त्यहाँ गइसकेपछि भगवानको तो सौन्दर्य लावण्य आदि गरेका दिव्य स्वरूपका गुणहरू, भगवानको स्वरूप त्यस्तै, रूप त्यस्तै, वैभव त्यस्तै, गुणहरू त्यस्तै उत्तम देखेर मुक्तात्मा भगवानका सन्निधिमा गएर एकदमै आनन्दका साथ हाबु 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 भनेर गान गर्न प्रारम्भ गर्नुहुन्छ। जस्तो केही देख्यो भने आहा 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 भनिन्छ, त्यस्तै हो त्यसको अर्थ। हाबु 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 आहा आहा आहा। एतत् सामगायन्नास्ते हाबु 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 अहमन्नम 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 अहमन्नादो हमन्नादो हमन्नादः इत्यादि प्रार्थना गर्नुहुन्छ। यस प्रकारको सामगान गर्नुहुन्छ भनेर उपनिषदमा बताइएको छ। म अन्नभोक्ता हुँ अथवा हजुर अन्नभोक्ता हुनुहुन्छ, म अन्न समान हुँ इत्यादि त्यो आनन्दको उत्कर्षलाई त्यहाँ अभिव्यक्त गर्नुहुन्छ सामगानद्वारा। हजुर जस्ता सद्ज्ञानीका साथमा हाम्रो सम्बन्ध भयो, हजुरका चरणलाई पछ्याउन सक्यो भने हो त्यो स्थिति हामीले प्राप्त गर्न सक्छौँ। यो भाव हो गायिका पछि लागेर भन्नुभयो। त्यस पछाडि गोपिनीहरूले भन्नुभयो, ज्ञानको गन्ध पनि नभएको यस्ता गोकुलमा हाम्रा सजातीय भएर, गोपाल भएर हजुर जो जन्मी बक्सियो, यही नै हाम्रो परम सुकृत हो, परम पुण्य हो। जो बताइयो भगवान नै पुण्य हुनुहुन्छ। धर्म भन्नु, सुकृत भन्नु, पुण्य भन्नु यी पर्यायवाची हुन्। अघि पनि हामीले सुन्यौँ, रामो विग्रहवान धर्म कृष्णम धर्मम सनातनम। त्यस्तै प्रकारले भगवानलाई पुण्यका रूपले पनि बताइएको छ। भगवान स्वयं पुण्य हुनुहुन्छ। पवित्राणाम पवित्रम यो मङ्गलानां च मङ्गलम। पवित्र वस्तु पनि भगवान नै होइबक्सन्छ। त्यसकारणले भगवान रूपी पुण्य हामीले प्राप्त गर्यौँ, त्यो भगवानकै कृपाले भनेर गोपिनीहरूले भन्नुभएको थियो। यहाँ पनि नित्य मुक्तहरूका गोष्ठीमा रहने त्यस्ता आचार्य सार्वभौम स्वयं शेषजी रामानुज स्वामीजी भनेर आउनुभएको छ। तमाम पूर्वाचार्यहरू भगवानका आयुधहरू पार्षदहरूका अवतार हुनुहुन्छ। आलवारहरू पनि त्यसै गरी हुनुहुन्छ, उहाँका नित्य पार्षदहरू। त्यसकारणले उहाँका नित्यमुक्तका पङ्क्तिभित्र रहेका त्यस्ता दिव्य स्वरूप यहाँ आचार्य बनेर सामान्य मनुष्य जस्तो बनेर आइबक्सेको छ। कस्तो छ यो भन्दा ज्ञानको गन्ध नभएको ठाउँ,
अज्ञान रूपी अन्धकारले ढाकेको ठाउँ छ यो प्रकृति मण्डल। अनि यहाँ धेरै पशुहरू छौँ हामी जस्ता, किन ज्ञानेन हीनः पशुभिः समानः। ज्ञान नभएका हामी भएको हुनाले हामी सबै अज्ञानी पशु समान। हामी जस्ता पामरजनले परिपूर्ण भएको यस संसारमा, यो अज्ञानमय संसारमा संसारीहरूकै सजाति भएर, फलानाको पिता फलानाको माता पुत्र इत्यादि भएर नै उहाँहरूसँग सम्बन्ध गरेर नै आचार्यको अवतार उहाँ यसरी प्रकट भइबक्सन्छ। त्यस कारणले यो भाग्य कसको हो भन्दा यहाँ बस्ने संसारीहरूको भाग्य हो। आचार्य यसरी नआइबक्सेको भएदेखि यी सधैँ पशु जस्ता भएका भई गर्थे, तर आचार्य स्वयं सजातीय बनेर यहाँ आइबक्सेको हुनाले यहाँकाको भाग्य खुलेको छ, यो जान्न पर्यो। भगवान रूपी पुण्य हामीले प्राप्त गऱ्यौँ भगवानका कृपाले भन्नुभएको थियो गोपिनीहरूले। आचार्य रूपी पुण्य प्राप्त गरेका छौँ हामीले आचार्य कृपाले। कृपा गरेर यदि संसारमा उहाँ आइबक्सेको थिएन भने हामीले त्यो पुण्य प्राप्त गर्दैनथ्यौँ। त्यस कारणले हजुर रूपी पुण्यका कारण त्यो पुरुषार्थ मिल्छ, गोपिनीहरूले भन्नुभएको थियो। यसै गरी आचार्य रूपी उपायका कारण त्यस्तो पुरुषार्थ मिल्छ, नित्य कैंकर्य। यस कारणले उपायहरूमा सर्वोपरि उपाय भनेको आचार्याभिमान, आचार्यमा अगाध निष्ठा, यो सबैभन्दा उपल्लो उपाय हो मोक्षका निमित्त। यो कुरा यहाँ सम्झनु पर्यो। तैत्तिरीय आरण्यकमा एउटा प्रसङ्ग आउँछ, नैवं विदुषाचार्यान्ते वासिनौ अन्योन्यस्मै दृह्याताम् यो दृश्यति भ्रश्यते स्वर्गाल्लोकात्। आचार्य शिष्यको दुईको जो बन्धुत्व छ, सम्बन्ध छ नि, त्यो अनवरत छ। दुवैले नि त्यसको रक्षा गरिरहनुपर्छ, कसैले पनि उल्लङ्घन गर्न पाइँदैन। केवल शिष्यले मात्र होइन, गुरुले पनि त्यो सम्बन्धलाई नाङ्न उल्लङ्घन गर्न मिल्दैन भनेर वेदले उपदेश गर्नुभएको छ। दुवैद्वारा परिपालनीय सम्बन्ध हो गुरु शिष्यको सम्बन्ध। त्यस प्रकारको प्रगाढ सम्बन्ध। कहिलेकाहीँ गुरु मन परेनन्, अब यिनलाई छोडिदिनु पर्यो भनेर हिँड्ने चलन हुन्छ। अनि फेरि कुनै दिन अर्का गुरु कहाँ गयो, उनले केही भनिदियो भने फेरि फर्केर उनै गुरु कहाँ आउने, यस्ता धेरै देखिन्छन् नि। कारणवशात गुरुसँग चित्त बुझेन, कुनै कुरा आफ्ना अज्ञानका कारण उहाँमा दोष देख्यो, के भयो भने पनि गुरु त्याग्न हुँदैन कसै गरिकन। यदि रामानुज स्वामीजीका श्रृङ्खलामा आबद्ध हुनुभएका त्यस्ता आचार्य हुनुहुन्छ र उहाँसँग हामी समाश्रित भएका छौँ भने उहाँमा कुनै प्रकारको दोष देखियो, प्राकृत शरीर छ, उहाँमा दोष भयो अथवा हाम्रो दृष्टिमा दोष आयो भने त्यस्ता बेलामा पनि उहाँसँगको नाता छिनाएर छिन्दैन, गुरु फेरेर कहिल्यै फेरिँदैन, त्यो अपचार मात्र हुन्छ। आचार्यका विषयमा गरिएको अपचार असह्य अपचार हुन्छ। त्यस कारणले त्यो अपचार गर्न हुन्न। अलग्ग रहनु, उहाँका उपदेशहरूलाई र उहाँको सम्बन्धको मात्रै अनुसन्धान गर्नु। उहाँका पनि आचार्य हुनुहुन्छ, उहाँलाई नजिकबाट श्रद्धाले सेवा गर्नु, अथवा उहाँभन्दा पनि माथि गएर सबैका आचार्य भनेका रामानुज स्वामीजी हुन्छ, रामानुज स्वामीजीमा निष्ठा बनाउनु, तर आचार्यसँगको सम्बन्ध तोड्न नखोज्नु। तोड्यो भने यो पनि दुर्घटनामा पर्छ। यसोस्ले यो सम्बन्धको रक्षा गुरुले पनि गर्नुपर्छ र शिष्यले पनि गर्नुपर्छ। यो कुरा यहाँ जान्न पर्यो। परस्परम अनवरतम अविरक्षणीयम इत्युक्तम भवति, दुवैले रक्षा गर्न पर्यो। त्यस पछाडि क्षमा प्रार्थना गर्नुभयो गोपिनीहरूले। हामीले सामान्य नामले बोलायौँ भनेर, सामान्य नाम के विशेष नाम के त्यो त अघि नै हामीले जानिसकेका छौँ। कुनै नाम सामान्य होइनन्, कुनै विशेष होइनन्। कहाँ निष्ठा छ? विभव अवतारमा निष्ठा हो भने गोविन्द गोपाल राम आदि गरेका नाम, अथवा भगवानको परत्वमा निष्ठा हो भने नारायण आदि गरेका नाम, यति मात्रै फरक हो। क्षमा प्रार्थना गरिन्छ नि, उपचारापदेशेन कृतान हर हर मया अपचारानिमान सर्वान क्षमस्व पुरुषोत्तम। भगवानको सेवा अर्चना इत्यादि गर्यो, गरिसकेपछि अन्तिममा हात जोडेर भनिन्छ, हे प्रभु, हामीले सेवा गरिरहँदा यो उपचार चढायौँ, यो चिज अर्पण गऱ्यौँ भन्दा भन्दै अपचारै अपचार मात्रै बढाइएको छ। के गर्नुपर्ने काम त गर्न सकिएन, धेरै अपचार गरियो। त्यस कारणले अपचारान इमान सर्वान क्षमस्व, हे पुरुषोत्तम सम्पूर्ण अपचार क्षमा गरिदिबक्स्योस् भनेर जसरी भगवानसँग क्षमा याचना गरिन्छ,
यसै गरी आचार्य सेवा गरिरहँदा कति पटक आफ्ना अज्ञानताका कारण दोषहरू हुन सक्छन्, अपचारहरू बन्न सकेका हुन्छन्। पटक पटक शिष्यले प्रभु कुनै अपचार भएको छ भने क्षमा गरिबक्सियोस् भनेर क्षमा याचना सदैव गरिरहनुपर्छ सत् शिष्यले। धेरै अपचार त आचार्यका सन्निधिमै हुन्छ, किनभने भगवान् त बोल्नुहुन्न, थाहा पनि पाइन्न, तर आचार्य बोल्नुहुन्छ। त्यो बोलेकाले कहिलेकाहीँ आफूलाई बित्छ अनि नचाहिँदो जवाब फर्काइएला के होला। त्यस कारणले भगवान्का सन्निधिमा भन्दा ज्यादा आचार्य सन्निधिमा अपचार गरिएको हुन्छ, कहिलेकाहीँ भनेको नमानिएला इत्यादि। यस कारणले सदैव क्षमा प्रार्थना गरिरहनुपर्छ आचार्यका सन्निधिमा। दासले केही बिरायो भने क्षमा होस् इत्यादि भनेर। यो क्षमा याचना नै आजको गाथाको सार सर्वस्व हो। यसलाई गोदादेवीले अत्यन्त सुन्दर ढङ्गबाट निरूपण गर्नुभएको छ। आउँ अब यस गाथाको सङ्ग्राहक श्लोकलाई पाठ गरेर आजको कथालाई विश्राम गरौँ। नित्यं पृष्ठे गवाम्नश्चरणमसनमप्यस्ति कृत्यं मुकुन्द त्वामस्मिन् गोपवंशे जनिजुषमलभा मह्यहो भाग्यमेतत् स्वत्सम्बन्धस्त्वहार्यो जडमतिभिरिहास्माभिरुक्ता लघुक्तिः सोढ्वभीष्टं प्रदेहीत्यभिहितमवदद् दिव्यगोदा मुदे नः। जय श्रीमन्नारायण।